खोलाको डिलमै बनेको घरलाई बालेन्साको डोजरले यति बेला भत्काएको छ। बालेन्सा जस्तो यस्तो दुई चारजना अझै हुनुपर्छ। ए खुसी लागेको छ नि, बाटो राम्रो भएदेखि जनताले सुविधा पाएदेखि राम्रै हुन्छ नि। मलाई त एकदम राम्रो लागेको छ उहाँको काम त, बालेन्साको काम। अब यसरी खोलाहरूको छेउमा त बनाउनु राम्रो पनि हो। यो बालेन्स दाइले गर्नुभएको काम एकदम राम्रो छ। यो अझै विकास हुनु पर्यो होइन। यो जङ्गलहरू यतिकै बस्ने, यो मान्छेले यहाँ दिसा पिसा गर्ने थियो, अब राम्रो हुन्छ, मान्छेलाई हिँड्न सहज हुन्छ, यहाँ फोहोर मैला थियो, यो सफा हुन्छ। हेर्न सक्नुहुन्छ ठुल्ठुला संरचनाहरू, यी बिल्डिङहरू कतिपय अवस्थामा आम जनताले आफ्नो जग्गा काटेर आफ्नो घर काटेर विकासको लागि दिएका छन्। निकै सेल्युट गर्नुपर्छ हामीले यति बेला बल्खुवासीलाई। यो बालेन अझै चम्किँदै जान्छन्, हिरा जसरी चम्किँदै जान्छन्, बालेनको अझै काम राम्रो छ, चम्किँदै जान्छन्। त्यसले यहाँ राम्रो गर्ला भन्ने थियो, गर उहाँहरूलाई राजनीति गर्ने फुर्सद भएन कि। पोलिटिसियन मान्छेहरूलाई त पोलिटिक्स बाहेक अरू कामै भएन, अनि जनताले त केही पाएनन्। त्यही भएर झन् तप्केनी मात्रै गाडी धेरै आउने, ब्लक हुने भयो, बढाउँदैनन्, केही गर्दैनन् होइन। म यदि म यहाँ काठमाडौँकै अब भोटसोट यस्तो हालमिल भए बालेनलाई म यति भनिदिन्छु, बालेनलाई मेरो घरपरिबाट सबै भोट बाँग्थ्यो होला। प्रदीप भट्ट र आज अब सेताले त्यही माग्यो, उहाँहरूलाई सूचना दिएको पनि हो। उहाँले अब गरे जस्तो गर्ने, तर यो काम ढिलासुस्ती गरेको कारणले आज त्यो हान्न बाध्य भएको। मेरो खिमलाल सुवेदी, जनताहरूको सपोर्टमा काम गर्ने, जनताहरूको सपोर्टमा काम गर्ने भएपछि खुसी लाग्छ। त्यही हो, सबै कुरा त गरिरहेछन्, सबै जनताले सपोर्ट गरिरहेछन्, त अब हामीले मात्रै भन्नुपर्ने के छ। नमस्कार, म कृष्ण कटेल, हामीले बल्खु खोलाको विकास देखाइरहेका छौँ। यो काम राम्रो काम गर्छु भन्ने मान्छेलाई यो देशमा काम गर्न त दिँदैनन्। भए पनि जे भए पनि राम्रो गरिरहनु भएको, अब यो भ्रष्टाचार गर्नेहरूले चाहिँ यो रोक्न कोसिस गरिरहेको छन्। अब यो रोक्न चाहिँ हुँदैन जहाँसम्म लाग्छ। दर्शकवृन्द, हामीले देखिरहेका छौँ महानगर प्रहरी बलको यो टिम खटिरहेको छ। सैसाब राजकुमार चौलागाईको नेतृत्वमा आज यो जुन घर देख्न सक्नुहुन्छ, खोलाकै डिलभित्रैबाट बनेको यो घर, यो यसलाई व्यवस्थापन गर्ने काम भएको छ। मेरो विनिता केसी, राहत हुन्छ भने त आशा छ नि, धेरै नै गरिसक्नु भएको छ उहाँले, अब अझै राम्रो गर्न सक्नुहुन्छ। अब यति सफा सुग्घर गर्नुभएको छ, खोलाहरू यत्रो उ गर्नु भएको छ, डुबानमा पर्ने क्षेत्रहरू अलिक कम पनि त भएको छ नि उहाँले गर्दाखेरि होइन। मैले त लागेको छ भएको छ भनेर। यो नवीन अधिकारी, यो त यो खोला छेउछेउमा चाहिँ त खोलाको मापदण्ड छोडेर थायी संरचना बनाउनु पर्ने भन्ने त पहिलादेखिकै नियम हो, सुनेको पनि हामीले हो। तर कहीँ कहीँ मिचेर घर बनाएको संरचना देख्दाखेरि के भएको होला जस्तो त हामीलाई लागिरहेको थियो। तर जनघनत्व बढ्दै जाँदा, जनता सचेत हुँदै जाँदाखेरि यो खोला किनारको बाटो खोल्नुपर्छ, आवागमन सहिलो बनाउनुपर्छ भन्ने आवाज सबै जनताकै लागि भनिएको कुराहरू हुने, त्यो हुँदाखेरि अहिले गर्न खोजेको कार्यक्रम चाहिँ मेरो दृष्टिकोणमा चाहिँ मलाई राम्रो लाग्छ, एकदम राम्रो। अहिलेसम्म जे गरिरहनु भएको सबै राम्रो गरिरहनु भएको, मन्दिरहरू टल्काइरहनु भएको, यो खोला यो सार्वजनिक जग्गाहरू गरिरहनु भएको, यो त फोहोर सोहोर सफा गरिरहनु भएको छ, यो यो झाडी साडी अब यस्तो बसेको मान्छेलाई हिँड्नलाई सहज होस् भनेर गर्नुभएको एकदम राम्रो छ। यो बालेन्साले गर्नुपर्ने कामै गरिरहेछन्, त्यसो एकदम राम्रो गरिरहनु भएको, मेरो चाहिँ हृदयदेखि नै सम्मान छ। यहाँ बालेनको देखासिकी लिएर चाहिँ बाहिर बाहिर पनि राम्रै हुन्छ कि जस्तो लाग्छ। कस्तो छ त बालेनको काम, ठिकै छ कि छैन? धेरै ठिक छ, मैले धेरै ठाउँमा हेरेँ। उहाँ के अरे कपनमा नि बालेनले गरेको राम्रै थियो, अब त्यत्रो खोला, अब मेयरहरूले नै त्यत्रो दलाली गरेर मेयर ओडाएर चाहिँ नै खाएर जानु। अब बालेनलाई लाग्ने ब्लेम के हो भने, भत्काउनु त भत्कायो बनाएन भन्ने हो, आएको विदेशमा कसले के बनाएर है, जुन बेला बन्यो बन्यो त्यसपछि त खै अब बन्छ भन्ने हो। उसलाई आरोप लाग्नेमा बच्नलाई उसले के गर्नुपर्छ भने, अब निर्माणको प्रक्रिया पनि सँगसँगै लैजानुपर्छ। कतिपय ठाउँमा हामीले देख्थ्यौँ विकासमा अवरोध गर्ने व्यक्तित्वहरू अथवा त्यो खालको परिस्थिति पनि हुन्थ्यो र जनतालाई पनि मार पार्नुहुन्न भन्ने विषयमा हामी सचेत छौँ। यद्यपि यो बल्खुवासीहरूको जागरण, सचेतना र खोलाबाट बाटो खोल्नुपर्छ भन्नेमा अहिलेसम्मको एक ढिक्का देख्दा यो एउटा नमुना काम भइरहेको छ। वडा अध्यक्षदेखि मेयर बालेन्सादेखि स्थानीयवासी सबैको एउटा सहकार्यमा र एउटा सहमतिका साथमा अहिलेसम्म यो काम भइरहेको छ। मेरो जीवन नै हो भने हजुर यहीँ हुनुहुन्छ, म पञ्चकन्या ग्रुपको स्टाफ हो। पञ्चकन्यालाई पनि बाँकी छोडेनन् बालेनले? होइन, बाटो अब बाटो भन्ने चिज कस्तो हुन्छ भने, तपाईँको हाम्रो एउटा व्यक्तिगतले मात्रै होइन हजुर, एउटा के भने, हुन त अब हाम्रो कम्पनीको जग्गा त गयो हजुर, तर गए अनुसार तपाईँको एउटा के छ भन्दाखेरि, एउटा पञ्चकन्या ग्रुपले विकास गर्न भनेपछि कहिले पनि पछि हट्दैन। जग्गा छोडिदियो झन्डै साढे दुई रुपियाँ, अहिले लगभग 2.5 रुपियाँ जग्गा गयो अनि त, होइन, तर त्यसमा के भने विकास गर्न भने कुनै पनि
पछि हट्दैन। मेरो घर परिवारबाट मेरो दाइहरू गयो युके, कोही लन्डन छ, म सब मेरो दाइहरू गएर आइपिएलान्, म पनि गो जान्छु। युवा मजाले जान्छन्, बालेनको लागि हो भने मजाले जान्छन्। रविको लागि त अस्ति मेरो दाई युकेबाट आएर जानुभयो भने हजुर, मेरो दाई युवाहरू सब उत्रिन्छन् मैदानमा, सबैजना आउँछन्, सबजना आउँछन् आएर तोडफोड गर्ने, यो के गर्ने यो सब गर्छन्। यो बुढाखाडाको लागि त काहीँ पनि गइँदैन, धेरै हेरियो, यो बुढाखाडाको लागि काहीँ गइँदैन, युवाको लागि जहाँ पनि गइन्छ। बालनको लागि त मजाले गइन्छ, छातीमा गोली खानु परेर नि खाइन्छ। बालनको लागि, बालनको लागि त्यति धेरै विश्वास किन? बालन युवामा विश्वास हुन्छ नि, युवाले अहिलेसम्म यस्तो अहिलेसम्म कसैले नगरेको काम एकदम राम्रो तरिकाले गरिरहनु भएको छ, धेरै राम्रो गरिरहनु भएको छ, युवाको लागि यति त गर्न सकिन्छ नि। मेरो ठाकुर ठन्का हो, यो चाहिँ बाटो खोल्न लागेको भनिसकेपछि मलाई नि खुसी लागेर एकछिन उभिएर हेरिराखेँ क्या, किनभने विकास निर्माणको काम भनेका यस्तै यस्तै हुन्, मान्छेलाई बाटो, स्वास्थ्य, शिक्षा यी सबै कुरो चाहिने कुरो हुन्। अहिले जति कुरो देखिया छ बालन सरले गर्न कोसिस गरेका र गरेका कुराहरू अहिलेसम्म त विवादमा आएको चाहिँ थाहा पाइया छैन। कुनै कुनै विवादमा आयो होलान् ती कुरो चाहिँ कतै व्यक्तिगत स्वार्थमा जोडिएर मान्छेले त्यो कुरो उठान गरे होलान्, त कानुनमा टेकेर आम नागरिकको चाहिँ यी कुरोहरू त्यो हुनसकेकै कुरो अहिलेसम्म पाइएको छ, यो चाहिँ स्वागत योग्य छन्। उहाँको सम्पूर्ण कामदेखि 100% सक्सेसफुल छ, राम्रो छ। होइन त्यो आहत त भन्नै हुँदैन, राहतै हो, किनभने यो चक्रपथको बाटोबाट जति पनि चाप, गाडीको चाप छ, मान्छेको आवागमनको चाप छ, त्यो त बाँडिन्छ नि। खोलाको किनार भएर पनि गाडीहरू आउजाउ गर्न सक्छन्, मान्छे पनि आउजाउ गर्न सक्छन्। त्यो हुँदाखेरि जति जनतालाई बाटो आगा हिँड्नलाई आवागमनमा चाहिँ सहज हुन्छ, त्यो त सबैको लागि हो, त्यो रातै को हुने हो, आहत हुने त यसलाई सम्झनु हुँदैन। तर के भने अब त धेरै छैन, 2.5 वर्ष कति छ सुमन श्रेष्ठ वडाध्यक्षदेखि बालेन शाहको कार्यकाल, होइन? बालेन शाह जसरी अहिले चर्चामा आउनुभएको छ उहाँको कार्यकाल अब 2.5 वर्ष जति छ, होइन? त्यो अवधिमा यो काम गर्नु होला त, पिच बाटो आउला तपाईँलाई लाग्छ? आउन सक्नु पर्छ सर, के भन्नुहुन्छ? विकास विकास गर्नको लागि त तत्पर हुनु पऱ्यो नि त। जब कि तपाईँको पहिला कसैले जग्गा दिएको थिएन, बाटो थिएन भनेदेखि अहिले त बाटो खुल्यो नि त, विकास गर्ने बाटो त खुल्यो नि त। उहाँहरूलाई यदि अर्को पनि फेरि हामीले चुनाव जित्नुपर्छ र हामीले यही जनता चाहिन्छ भने उहाँहरूले विकास गर्नु पऱ्यो, त्यसमा भने के कसैले केही भन्नु छैन। जति उहाँहरूले जतै जनतालाई खुसी पार्न सक्नुहुन्छ त्यति उहाँहरूले पाउने त हो, मात्रै भइरहेछ। तपाईँको भक्तपुर ललितपुर जिल्लामा पनि बालन शाह हुनुपर्छ क्या, त्यसैभरि हुनु पऱ्यो। यदि एउटा यो त के भने एउटा नमुना हो यो नेपालभरि, अब चाहिँ बालन शाह जस्तो मान्छे चाहिँ यो 14 अञ्चल 77 जिल्लामा चाहिँ बालन चाहिने नै हो। र त्यस भएकोले गर्दाखेरि एउटा म पञ्चकन्या ग्रुपको हिसाबले नातेर के भन्छु भनेदेखि हाम्रो पञ्चकन्या ग्रुपले मात्रै जग्गा गयो होइन, सबैलाई बाटो चाहिन्छ, सबैले विकास गर्नुपर्छ। त्यसमा के भने पञ्चकन्या ग्रुप कहिले पनि तपाईँको पछि हट्दैन र विकास गर्नको लागि जहिले पनि एक कदम अगाडि हुन्छ। हस्, थ्याङ्क यू, वेलकम। यो भनेको अब यो सार्वजनिक जग्गाहरू यो यत्तिकै बसिरहेको, योभन्दा अगाडि आउने मान्छेले के गर्नुभयो त? खोइ आए यस्तो हल्डाए गए, के गर्नुभएकै छैन। अहिले आएर यसरी गर्छु भन्दाखेरि त गर्न त दिनुपर्छ नि, यो त अब रोक्न त पाइँदैन। अब यो एकदम राम्रो गर्नुभएको छ, धेरै अझ योभन्दा राम्रै गरेर जानुपर्छ भन्छु म। करिडोर खोल्ने काम महानगरपालिकाले गरिरहेको छ र तपाईँको एउटा के छ भनेदेखि हामीले जग्गा कम्पनीको जग्गा छोड्ने बित्तिकै तपाईँको दायाँ बायाँ होइन रिन न्यु रोडको छेउमा भयो होइन सबै कुराको उसमा फेसिलिटी गर्दाखेरि तपाईँको यहाँको स्थानीय बासिन्दा पनि सजिलो भयो नि, किन उहाँहरूलाई हामीले पनि पहिला कति दुःख पाएको थियौँ। गाडी यहाँ राखेर हामी एक राउन्ड घुमाएर चाहिँ सामानलाई अनलोड गर्नुपर्थ्यो, अहिले बाटो खोलिदिउँ, बाटो खोल्दैपछि त हामीलाई पनि सजिलो। यहाँ स्थानीय जति पनि बासिन्दाहरू हुनुहुन्छ उहाँहरूलाई पनि किनभने एक राउन्ड घुमेर आउनु परेन, सर्टकट बाटो भयो, त्यो विकास गर्न त राम्रो कुरो हो होइन। शिव आचार्य, यसको इतिहास हामीले त पुरा थाहा छैन, रिङ रोड बन्दाखेरि यो खोलो सारेको है, त्यसपछि यहाँ जग्गा पनि किता काट पऱ्यो, यहाँ जग्गावाला प्रोफेसर साहब हुनुहुन्थ्यो, सोह्र पनि उहाँको हो, यो कार्यहरूको 12 पनि कति छ पारिसम्म, त्यही भएर यहाँ जग्गा सग्गा अलिकति मिलेको थिएन। अनि पहिल्यै त यो ओझेलमा पऱ्यो, अब त्यसमा पनि काम कहाँ भएको थियो र त पहिले कहीँ काम भए भए पो यहाँ भएन अन्त भयो भन्नु, काम गर्ने चलन त छुट्या थियो कि रे होइन, नयाँ पुस्ताले अलिअलि गरेका छन्, कोसिस गरेका हुन् र पालो आयो। यो कोसिस कस्तो छ, राम्रो छ, चाहिन्छ? हामी त एकदम खुसी छौँ, हामीलाई एक्साइटेड त छैनौँ किनभने कसले कम्प्लिकेसन हाल्छ भन्ने थाहा छैन, यहाँ मुद्दा हाल्यो भने अदालतका पनि आफ्ना उ छन्, तर कमसेकम निकास खोलिदियो भने बनाउन त
कम्प्लिट त गर्छन् भनेर भन्न त सकिन्न नेपालमा, सुरु चाहिँ गर्छन् बनाउन, किनभने त्यो बजेट चलाउनु पाउँछ त्यो भएपछि, अनि एउटा भेरिफिकेसन भन्ने एउटा कोड हुन्छ, त्यसको मूल्य बढाउनु पाइन्छ भाग चाडमा, त्यो प्रचलित कानुनको पोलिसी करप्सनभित्र फाइदा हुने भए हुनाले काम गर्छन्। बनाउने विषयमा बनाइदिए चाँडै राम्रै भयो। हिजो हाम्रो टोलको मिटिङ पनि थियो, हामी वडामा गएको थियौँ, वडा अध्यक्ष सुमनजी हुनुहुन्छ, उहाँको र यो अहिलेको टिमसँग पनि राम्रो सम्बन्ध छ, र हाम्रो मान्छेहरूलाई अब धेरै खुसीको कुरा हो। किन भन्दाखेरि यो बाटो धेरै ओभर क्राउडेड छ, निकास थिएन, अब यताबाट कमसेकम एम्बुलेन्सहरू दमकलहरू आउन सक्ला भन्ने आश पनि भयो, अनि घुमाउन ओर्नु नि पाउने भयो। त्यो भएर यो सबैको सहमति छ। हामी हिजो त्यहाँ मन्दिर परिसरमा मिटिङ थियो, त्यहाँ पनि छलफल गऱ्यौँ र यसमा सहयोग गर्छु भन्नुभयो वडा अध्यक्षले पनि। पहिलेदेखि नै लागेको छ, अलि यो खोलिदिन्छ यिनीहरूले, एउटा बल्कुसम्म खोलिदियो भने पनि धेरै मान्छेहरूलाई राहत पुग्छ, किन वडा नम्बर 14 भन्दा धेरै ठुलो छ, अब त्यहीँको लोड कम हुन्छ, ट्राफिकदेखि लिएर रिङ रोड पारीदेखि आउने पनि अथवा काठमाडौँ बाहिरबाट आउने, बाहिरबाट आउने, यहाँ त अब एनबिटिसी छ, राजेश हार्डवेयर छ, अब यो कलेज छ, उता उपेन्द्र महतीजीको ठुलो ऊ बन्दैछ, त्यहाँ यहाँ त धेरै कामहरू ट्रान्जेक्सन बढी हुन्छ, त्यो भएको ठाउँलाई चाहिँ निकास बढी चाहिएको हो। यो ठिक छ, यो ठिक छ, धेरै ठिक छ, आवश्यक, अति आवश्यक। यो त यहाँ त ओजेलमा परेको ठाउँ, नेता नभएको सबैको कबाड फाल्ने ठाउँ, नेता नभएको होइन, नेतै नेता आउने ठाउँ होइन र बल्कु भनेको पहिलेदेखि कतिको मुख्यालय, कतिको पार्टी कार्यालय, कतिको त्यो आफ्नै ठाउँमा छ, त्यसलाई कसरी बजाए, कसरी बनाएरैछन्, त्यत्रो लायो हाम्रा ती के अरे इन्जिनियर साहब कता जेलमा छन् के अरे, उनले बनाउन्, वामदेवजीले बनाउनु भए हो, पार्टी कार्यालय भत्कै भुतुकै भत्कियो होइन, अब सार्नु भयो अन्त। धर्मराज बरेल कहाँ हुनुहुन्छ हजुर? चन्द्रगिरी नगरपालिका वडा नम्बर 12 है। काठमाडौँ महानगरपालिकाका मेयरले त यसरी बाटो खन्दैछन् होइन, चन्द्रगिरीतिर हालखबर के छ? हजुर, त्यहाँ ठिकै छ, त्यहाँको मेयर चाहिँ अब है त्यस्तै त्यस्तै छ, खै काङ्ग्रेसको हो, है ठिकै ठिकै छ। यो गर्न सक्ने इच्छा भयो भने त गर्छन् गर्छन्, यहाँ वडा अध्यक्ष पनि काङ्ग्रेसकै हुन्, सुमन श्रेष्ठ होइन, गर्दैछन्। हजुर, अब गर्ने नै गर्छन्, ठिक छ, जनताले साथ दिनु पर्यो, वडा अध्यक्षहरूले सबैले साथ दिनु पर्यो, हुन्छ होला जस्तो लाग्छ। जनताले साथ दिन्छन् त, दिनुपर्ने हो विकासको लागि, अब नदिने भए यस्तै हो। अब के भन्नुहुन्छ बालन साल? उहाँको कामको लागि धेरै धन्यवाद, त्यसको लागि हामी पनि बाहिरबाट सहयोग गरेर थ्याङ्क यू सर, धन्यवाद, थ्याङ्क यू।